जाडो र मुटुको बारेमा चाहिँ केही तथ्यहरू चाहिँ संसारभरि चाहिँ आएको छन्, जसमा चाहिँ गर्दा चाहिँ जाडो समयमा चाहिँ स्पेसली तपाईँको चाहिँ हाम्रो शरीरको नसाहरू जुन हाम्रो रगत कर्णालीहरू खुम्चिने गर्छन्, हामीले भ्यासो कन्स्ट्रिक्सन जाडोको कारणले गर्दा भ्यासो कन्स्ट्रिक्सन भनेर खुम्चिने गर्छन्, जसको कारणले गर्दाखेरि उक्त रक्तचाप ब्लड प्रेसरहरू बढ्ने, साथसाथै त्यो ब्लड प्रेसरहरू बढेर मुटुलाई चाहिँ एकदम भार पर्ने, मुटुलाई भार परेको कारणले गर्दाखेरि र साथसाथै रगतहरूको चाहिँ नसाहरू चाहिँ रगतको नसामा चाहिँ भिस्कोसिटी बढ्ने भन्ने नसाको नसाहरू चाहिँ स्टिकी ब्लड भेजरमा चाहिँ स्टिकी नेचर चाहिँ बज्ने, जसको कारणले मुटुको नसाहरू ब्लक हुने चान्सेसहरू, त्यही उक्त रक्तचाप बढेको कारण मुटुकोलाई भार परेको कारण ब्लडको नसाहरू चाहिँ स्टिकी भएर चाहिँ ब्लकहरू हुने चान्सेस भएर उक्त रक्तचाप र हार्ट अट्याकका सम्बन्धी र स्ट्रोकका रिस्कहरू चाहिँ विन्टरको समयमा बढ्छ भन्ने तथ्याङ्कहरूले चाहिँ देखाइरहेको छ। बढी मात्रामा देखिने भनेको चाहिँ उमेरको हिसाबले चाहिँ उमेर पुगेकाहरूलाई देख्छन्, जस्तै ओल्डर एजको उमेरहरूमा चाहिँ विभिन्न रिस्क फ्याक्टरहरू हुन्छन्, जस्तै विभिन्न मधुमेह हजुरको यो उक्त रक्तचाप उक्त कोलेस्ट्रोलको लेभल होइन डायबिटिज यिनीहरू रिस्क फ्याक्टर बढ्ता भएको कारणले गर्दा उमेरको कारणले गर्दा र उमेरमाको समयमा चाहिँ हजुरको नसाहरूमा चाहिँ हाम्रो जुन रगतको नसाहरूमा चाहिँ यो कोलेस्ट्रोलको लेदोहरू चाहिँ जमिने प्रवृत्ति चाहिँ बढ्ता भएको कारणले गर्दा चाहिँ उक्त यो स्ट्रोक अथवा मुटुको नसाहरू टाउको नसाहरू बन्द भएर स्ट्रोक प्यारालाइसिस हुने अथवा चाहिँ मुटुको नसाहरू बन्द भएर हार्ट अट्याक हुने चाहिँ उक्त उमेर पुगेकाहरूमा हुन्छन्। तर अहिले नेपालमा चाहिँ के छ भन्दाखेरि यङ्गर मान्छेमा पनि जसको धुम्रपानको कारणले गर्दाखेरि अस्वस्थ खानपान अस्वस्थ जीवनशैली को कारणले गर्दाखेरि चाहिँ जुन एक्सर्साइज नगर्ने बानी छ, जङ्क फुडहरू खाने बानी छ, त्यस्तो कारणले गर्दाखेरि र धुम्रपानको सेवन बढ्ता कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ युवा अवस्थामा पनि हार्ट अट्याकहरू देखिरहेछ। तर अब तपाईँले अरू तथ्याङ्कहरू हेर्दा चाहिँ बच्चाहरूमा हुने रोगहरू भनेको चाहिँ मुटु रोगका यी विभिन्न यो बच्चाहरूको आज जन्मजात मुटुका रोगहरू हुन्छन् भने साथसाथै अरू भनेको चाहिँ बाथ मुटु रोग, यो हामीले चाहिँ घाँटी दुखेपछि मुटुको भल बिग्रिने जुन बाथ मुटु रोगहरू चाहिँ यो बच्चादेखि नै 5 दिन 15 वर्षको उमेर पछि पनि सम्म देखा पर्छन्। त्यही कारणले रोगको प्रविधि अनुसारले चाहिँ हुन्छ। त हामीले संसारभरिको सबैभन्दा बढ्ता हुने रोग भनेको चाहिँ जुन मुटुको धमनी मुटुलाई सप्लाई गर्ने रगतको नसाहरू ब्लक हुने जुन हामीले कोरोनरी आर्टरी डिजिज भन्छौँ, त्यो 100% बराबर हार्ट अट्याक अथवा मस्तिष्क त्यो चाहिँ अलिक उमेर पुगेका हुन्छन्। तर अहिलेको अवस्थामा युवा अवस्थामा पनि विभिन्न अरू भनिहाले धुम्रपान अस्वस्थ खानपान अस्वस्थ जीवन स्ट्रेस फ्याक्टरहरूले जुन त्यो मेन्टल स्ट्रेस तिनीहरूले गर्दाखेरि चाहिँ युवा अवस्थामा पनि त्यो जोखिमहरू चाहिँ उच्च देखिरहेको छ। अध्ययनले चाहिँ के छ भन्दा हामीले एउटा संसारमा सबै पनि संसारमा स्टडीहरू भएको छन् जुनमा चाहिँ हार्ट अट्याक किनभने पुरुषको जनसङ्ख्या पनि धेरै छन् साथसाथै चाहिँ स्टडीहरू गर्दा पनि पुरुषको सङ्ख्या नै बढ्ता भएको कारणले गर्दाखेरि पुरुषमा पनि महिलासम्म पुरुषमा चाहिँ एउटा रिस्क चाहिँ बढ्ता हुन्छ, हार्ट अट्याकको रिस्क चाहिँ बढ्ता हुन्छ। र हाम्रो अर्को वंशागत हाम्रो फ्यामिली हिस्ट्रीमा जसको छ फ्यामिली हिस्ट्रीमा चाहिँ मुटुहरूको कुनै हार्ट अट्याकको अर्ली उमेजमै भएछ, हाम्रो बुवापाखालाई भएछ र हाम्रो फ्यामिली हिस्ट्रीमा छन् त्यसलाई पनि हुने गर्छन्। साथसाथै फिमेलमा हेर्दाखेरि चाहिँ जुन पोस्ट मेनोपोजल जुन महिनावारी सकिसकेपछि जुन पोस्ट मेनोपोजल हुन्छ उनीहरूलाई पनि उत्तिकै रिस्क चाहिँ पछि चाहिँ उमेर पुगेपछि उत्तिकै देखिन्छन्। तर उमेरको ओभरअल हेर्दाखेरि चाहिँ जुन हार्ट अट्याकहरू चाहिँ बढ्ता चाहिँ मेलमा चाहिँ बढ्ता देखेको चाहिँ तथ्याङ्कले देखाउँछ। हजुर सङ्ख्यात्मक रूपमा बढिरहेको छ भने त मुटु रोगको त अब हजुर जुनै पनि बेला राख्नुपर्छ। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो रिस्क फ्याक्टरहरू भने मुटुको जस्तै हामीले अस्वस्थ खानपान अस्वस्थ जीवनशैली डायबिटिज उक्त मधुमेह उक्त रक्तचाप कोलेस्ट्रोल भएको बिरामीलाई धुम्रपान गरेको बिरामीलाई त जहिले पनि हुनसक्छ। तर जाडो महिनामा चाहिँ के छ भन्दा जाडो महिनामा चाहिँ त्यो सिम्टम्सहरू जुन मुटु अलरेडी मुटु कसैको नसा ब्लकहरू छ कसैको ब्लड प्रेसरहरू छ भने चाहिँ त्यस्तोमा चाहिँ एग्राभेट भन्नाले त्यसलाई चाहिँ अलिक बढाउने काम चाहिँ जाडो महिनाले गर्छ टेम्परेचरले। यो कोल्ड टेम्परेचरले गर्दाखेरि मैले अघि नै भने जस्तै कोल्ड टेम्परेचरले चाहिँ हजुरको यो सिम्टम्सहरूलाई चाहिँ बढाउने गर्छ। कोल्डले मैले भनिहालेँ ब्लड प्रेसर बढाउने नसाहरू ब्लक गर्ने बढाउने त्यस्तो कुराहरू चाहिँ बढ्ता गराउने भएको कारणले गर्दा चाहिँ यसको जोखिममा चाहिँ बढ्ता हुन्छ। त्यही कारण यसबाट चाहिँ हामीले यो जाडो महिनाबाट हामीले चाहिँ कोल्ड टेम्परेचरले जुन गर्ने शरीरमा जुन प्रभावहरू छ त्यसलाई चाहिँ कम गर्नु चाहिँ पर्दछ। हजुर मर्निङ वक गर्दाखेरि स्पेसली यो अहिले धेरै जस्तो ठाउँतिर चाहिँ के पनि एडभोकेसी गर्छ के भनिन्छ भन्दा चाहिँ मर्निङ वक गर्दाखेरि चाहिँ बाहिर आउटडोरमा गर्दा तपाईँलाई चिसोले धेरै समात्छ, त्यो चिसोले धेरै समात्ने भएको कारणले गर्दाखेरि चाहिँ हजुरलाई त्यो चिसोले धेरै समात्छ। त्यो चिसोले समात्दाखेरि एउटा चाहिँ 2-3 कुरा हुन्छ। एउटा चाहिँ चिसो हावा सिधै जाँदाखेरि चाहिँ यो फोक्सोहरू ब्रोङ्को स्पाजम फोक्सोको हावाको नलीहरू झ्याप्पै बन्द भएर छाती दुखाइहरू पनि बढ्न सक्छ। साथसाथै त्यो चिसोले गर्दाखेरि हाम्रो शरीरमा मैले भने जस्तै
नसाहरू मुटुको मुटुबाट जुन धमनीहरू रगतका नसाहरू सबै निस्किन्छ, शरीरभरिका नसाहरू खुम्चिने गर्छन्, भ्यासो कन्स्ट्रिक्सन, जाडोलाई शरीरमा नै हिट कन्जर्भ गर्नको लागि, हिट बचाउनको लागि चाहिँ कन्जर्भ गर्ने गर्छन्। त्यो गर्दाखेरि चाहिँ हजुरको भ्यासो कन्स्ट्रिक्सन यानि कि नसाहरू खुम्चेको कारणले गर्दा ब्लड प्रेसरहरू बढ्छ, त्यो ब्लड प्रेसरहरू बढेको कारणले गर्दा चाहिँ जुन अलरेडी मुटुमा रोगी छन् उनीहरूलाई अझै गाह्रो बनाउँछन्। साथसाथै हजुरको चाहिँ शरीरमा विभिन्न त्यो जाडोको कारणले गर्दा हामीले शरीरमा विभिन्न हर्मोनल भन्छौँ, हामीले त्यो सिम्प्याथेटिक हर्मोनहरू भन्छौँ, विभिन्न हर्मोनहरू निस्किएर चाहिँ त्यसले चाहिँ मुटुलाई अलिकति, किनभने मुटुले त काम वर्ता गर्नु पऱ्यो त्यो उक्त ब्लड प्रेसर बढेको, त्यस्तो कारणले गर्दाखेरि चाहिँ हजुरलाई मुटुलाई भार पर्ने हुन्छ। त्यही कारणले जाडो बाहिर जाँदाखेरि सकेसम्म मुटु रोग रोगीका बिरामीहरूले सकेसम्म चाहिँ बाहिरका यो एकदमै जाडो मौसममा आउटडोर एक्टिभिटिजहरू चाहिँ कम गर्नु पऱ्यो भन्नाले, बाहिरतिर गर्दा त्यसले चाहिँ प्रिसिपेट हजुरको कुनै पनि सिम्टम्सहरूलाई चाहिँ प्रिसिपेट गराउने देखेको छ। तन्त्रिका एउटा ब्रिटिस हर्ट फाउन्डेसनले गरेको स्टडिजहरूमा चाहिँ जोस मुटुको जोसमा अलरेडी मुटुको नसाहरू रोग लागेको हुन्छन् त्यस्तोमा कोल्ड एक्सपोजरले धेरै गर्दा र बाहिर एक्सर्साइज गर्दाखेरि चाहिँ त्यस्तोमा चाहिँ उनीहरूलाई चाहिँ बढेको जुन यो एन्जाइना छाती दुख्ने पाउनुहरू बढेको कारणले गर्दाखेरि चाहिँ सकेसम्म कोल्ड एक्सपोजरहरू र यो चिसोबाट चाहिँ बस्नुपर्ने हुँदछ। मुटु रोग बच्नको लागि प्रमुख भनेको त पहिले भने यसको कारण तत्त्वहरू जुन हामीले अब यसमा कारण तत्त्वहरूमा एउटा चाहिँ परिवर्तन गर्न सकिनेछ, एउटा चाहिँ परिवर्तन गर्न नसकिने। अब परिवर्तन गर्न सकिने भनेको कुराहरूमा चाहिँ धेरै कुराहरू छन् जसलाई चाहिँ अब परिवर्तन गर्न नसकिनेमा कुरा गर्दाखेरि चाहिँ हाम्रो फ्यामिली हिस्ट्री हामीले चेन्ज गर्न त सक्दैनौँ, हाम्रो बडी उमेरको जो बडिली उमेरलाई चेन्ज गर्न सक्दैनौँ, तर हामीसँग परिवर्तन गर्न सक्ने कुराहरू धेरै कुरा छन्। रिस्क फ्याक्टर कारण तत्त्वहरू जस्तै उक्त रक्तचाप, मधुमेह, डायबिटिज, उक्त कोलेस्ट्रोलको लेभल, अस्वस्थ जीवन, अस्वस्थ खानपान, हाम्रो मेन्टल स्ट्रेस, तनावहरू, यो सबै कुरालाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। त्यही कारण तपाईँले आफ्नो ब्लड प्रेसर कति छ भनेर थाहा हुनुपर्छ, तपाईँको सुगरको लेभल कति छ भनेर थाहा हुनुपर्छ, तपाईँको कोलेस्ट्रोलको लेभल कति छ भनेर थाहा हुन्छ र यसलाई कन्ट्रोल गर्नुपर्छ। र अर्को भनेको चाहिँ युवा अवस्थामादेखि नै सबैभन्दा अर्को भनेको चाहिँ धुम्रपान मध्यपान। धुम्रपान र मध्यपान पनि एउटा प्रमुख कारण हुन् हार्ट अट्याकका। त्यही कारणले धुम्रपान त्याग्न सक्नुपर्छ र हाम्रो जीवनशैलीलाई परिवर्तन गर्नुपर्छ। हामी दैनिक व्यायामहरू गर्नु पऱ्यो, कसरतहरू गर्नु पऱ्यो, हाम्रो साथै खानपानलाई हाम्रो जीवनशैलीलाई चिल्लो घिउ तेलमा बनेको खानेकुरा धेरै नखाने, चाहिने मात्रामा नुनको प्रयोगहरू गर्ने र सकेसम्म हरियो सागसब्जीहरूलाई बढाउने, यो खानपान यो कुरा गरेमा चाहिँ हामीले यो मुटु रोग लाग्नबाट बच्न सकिन्छ। त्यही कारण यो प्रमुख कुरामा चाहिँ ध्यान दिनुपर्दछ सबैजनाले। र अर्को भनेको कुरामा चाहिँ जनचेतनाको लागि चाहिँ के भन्न चाहन्छु भन्दा सिम्टम्स, तपाईँलाई मुटु रोग लागेमा कस्तो सिम्टम्स छन् त हामी के भन्छौँ, अलिकति छाती दुख्यो भने ग्यास्ट्रिक होला भनेर दबाई खाँदैन। त्यही कारण तपाईँलाई कसैलाई चाहिँ मुटु रोग लाग्नेमा धेरैजनालाई चाहिँ जब हार्ट अट्याक हुन्छ अथवा मुटुको नसा हुन्छ, तपाईँलाई छाती दुख्यो, यो देब्री भागमा एकदमै दुख्यो, केही कुराले थिचेको जस्तो भयो, तपाईँलाई चिटचिट पसिना आयो, त्यो दुखाइ चाहिँ देब्रेको पाखुरातिर सर्यो, चिउरोतिर सर्यो र तपाईँलाई चाहिँ एकदमै दुखेछ, स्पेसली हिँड्दाखेरि दुखिरहेछ र बस्दाखेरि कम भइरहेछ भन्ने चाहिँ त्यस्तोलाई चाहिँ अगाडि नै चिकित्सक परामर्श लिनु पऱ्यो। छातीको दुखाइ, छातीको दुखाइ हामीले भन्छौँ छातीको दुख्ने बित्तिकै गएर तत्कालै मुटुको इसिजीहरू गर्नु पऱ्यो। एउटा छातीको दुखाइ भयो, त्यसै तपाईँलाई दमहरू फुल्दाखेरि भयो, श्वास बढ्यो, तपाईँको ढुकमुन मुटुको ढुकढुकी धर्कनहरू बढ्ला जस्तो भएछ, ढुकढुकी भइरहेछ, खुट्टाहरू सुन्निरहेछ, दम बढिरहेछ, राति अग्लो सिराइरहेछ, यो भन्छ मुटुको हार्ट फेलियरका सिम्टम्सहरू हो। त्यही कारणले जस्तै तपाईँलाई श्वास भयो, खुट्टाहरू सुन्नियो, हजुरलाई अग्लो सिरानी राखेर सुत्नु परिरहेछ, उकालो हिँड्दाखेरि श्वास बढिरहेछ, धर्कनहरू बढिरहेछ र अर्को भनेको चाहिँ बिहोसहरू, तपाईँ तत्कालै बिहोस भइनुभएछ, त्यस्तो कुराको समस्याहरू भने त तत्कालै गर्नुपर्छ। र स्पेसली हार्ट अट्याकको लागि मैले भने चाहिँ सबैभन्दा प्रमुख भनेको चाहिँ छातीको दुखाइ हो। छातीको दुखाइमा चाहिँ तपाईँहरूलाई चाहिँ सकेसम्म चिकित्सक परामर्श लिनुपर्छ, स्पेसली जुन बिरामीमा चाहिँ अलरेडी नै रिस्क फ्याक्टरहरू छन्, जस्तै उमेर पुगेका, डायबिटिज, प्रेसर भएका, सुगर भएका बिरामी, उक्त कोलेस्ट्रोल भएका पनि, त्यस्तो बिरामीले चाहिँ तत्कालै गएर इसिजी गरेर चिकित्सक परामर्श लिएमा चाहिँ हामीले यसलाई गर्छ। त्यही कारणले तपाईँले आफ्नो यो कारण तत्त्वहरूलाई घटाउने कोसिस गर्नुहोस्, तपाईँलाई आफ्नो सुगर प्रेसर कोलेस्ट्रोलहरू कन्ट्रोल गर्नु पऱ्यो, धुम्रपान त्याग्नु पऱ्यो, तपाईँले आफ्नो खानपान र अस्वस्थ जीव खानपानलाई बढाउनु, राम्रो खानपानलाई स्वस्थ खानपान लिनु पऱ्यो र जीवनशैलीलाई परिमार्जन गर्नु पऱ्यो र यति गरेमा र तपाईँले आफ्नो सिम्टम्सहरू चाहिँ के लागेमा चाहिँ मलाई मुटु रोगको सिम्टम्स हो, लक्षणहरू हो भन्ने कुरा पहिचान गरेमा चाहिँ धेरै कुराबाट हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। बदाम र काजुहरूमा जस्तै अरू धेरै खानेकुराहरू छन् जस्तै एभोकाडो, नट्सहरू भयो, यिनीहरूमा धेरै तत्त्वहरू हुन्छ जसले गर्दाखेरि चाहिँ प्रेसरहरू पनि अलिकति कम गर्ने, तपाईँको मुटुको यसमा स्पेसली यस्तोहरूमा एन्टिअक्सिडेन्टहरू भएको कारणले गर्दाखेरि विभिन्न फाइदाहरू गर्छन्। तर त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको चाहिँ खानेकुरा भनेको स्वस्थ खाने, तिनीहरू पनि खानेको तर स्वस्थ खानेकुरा भनेको चाहिँ हजुरको सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हामीलाई चाहिने जतिको मात्रा खाने हो, क्यालोरी जति चाहिन्छ हामीलाई त्यो, किनभने हामीले चाहिँ बढ्ता क्यालोरी खाने भन्छ।
त्यही कारणले हामीले धेरै चिनी भएको खानेकुराहरू नखाने, धेरै नुनिलो खानेकुरा नखाने हो। शरीरमा चाहिने नुन र शरीरमा चाहिने हाम्रो कार्बोहाइड्रेट जुन भन्यो नि चिनीको मात्रा भने कार्बोहाइड्रेट डाइटहरूबाट पनि बढ्छ, त्यो चाहिँ एकदम बढ्ता हुन्छ। भात चाहिँ बढ्ता हुन्छ, सागसब्जी कम हुन्छ। त्यही कारण 2/3 प्लेटमा खाँदाखेरि धेरै जसो चाहिँ सागसब्जी, थोरै चाहिँ भात अनि आहार खाँदाखेरि, अनि अब जस्तै धेरै चिल्लो खानेकुराहरू नखाने, खसीको बोसो भएको मासुहरूमा धेरै चिल्लो हुन्छ नखाने, कुखुराको मासुको छालाहरूमा जाने। त्यही कारण हामी लिन मिट भन्छौँ, मासुको टुक्राहरू खाने, सागसब्जी फलफुललाई बढाउने, हजुरको हामीले दुधको तरहरू नखाने, धेरै धेरै चाहिँ बोसो भएको खानेकुराहरू जुनमा चाहिँ हुन्छ, जस्तै तर भएका दुधहरू भयो, हजुरको यो खसीको बोसो भएको मासुहरू भयो, चिल्लो धेरै तेलमा पकाएको खानेकुराहरू भयो, त्यस्तो कुरा। सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ अर्को ट्रान्सफ्याट भन्ने कुरा चाहिँ जिरो हुनुपर्छ। ट्रान्सफ्याट स्पेसली तपाईँले अलिक हरेक कुराको खानेकुरामा लेबल गरेको हुन्छ तेलहरूमा, ट्रान्सफ्याट भनेको चाहिँ स्पेसली हाम्रो यो डाल्डा घिउहरूमा पकाएका भयो, अरू को अरूहरू जस्तै यो मिठाईहरूमा भयो, प्याक जस खानेकुरामा धेरै कुरामा हुन्छ, त्यो चाहिँ हाम्रो एकदमै कम न्यून त्यो चाहिँ खानै भएन। र हामीले चाहिने मात्रामा चाहिँ हजुरको त्यो फ्याट्सहरू लिपिड्सहरू पनि चाहिने मात्रामा लिनु पऱ्यो। स्पेसली म चाहिँ के भन्छु भने कार्बोहाइड्रेट ठिक्कको खाने, चामलको मात्रा कम गर्ने, सागसब्जी फलफुललाई बढाउने, धेरै चिल्लो धेरै गुलियो खानेकुराहरू नखाने, त्यो गर्दामा चाहिँ हाम्रो स्वास्थ्यलाई फाइदा हुन्छ। र अझ तपाईँले भने जस्तै अरू कुराहरूमा चाहिँ विभिन्न एन्टिअक्सिडेन्ट भन्ने कुराहरू त्यसलाई पनि चाहिने मात्रामा लिने, धेरै त्यो फाइदा हुन्छ भने धेरै खाद्यमा फाइदा हुने भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ सकेसम्म चाहिने मात्रामा मात्र लिने।